उडान सुरक्षा मापदण्ड उल्लङ्घन गरेको भन्दै क्यानले 3 हेलिकप्टर क्याप्टनलाई अर्को सूचना नभएसम्मका लागि निलम्बन गरेको छ। जेमन्स लायड टु द स्वर्ड स्मिथ भिलेजियो शुक्रबार मार्च 24 2023 मा नेपालका सबै थिएटरमा रिलिज हुँदैछ। नेपाली फुटबलर सुजन श्रेष्ठले अस्ट्रेलिया जाने क्रममा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। विराटनगरको शहीद मैदानमा ब्राजिलका महान फुटबल खेलाडी पेलेको सालिक विराट गोल्ड कप फुटबल प्रतियोगिता आयोजक समितिले स्थापना गरेको छ। सुनसरीबाट 22 वर्षीय आयशा खातुन र तनहुँबाट रुकिना खातुन मुस्लिम समुदायबाट एयर होस्टेस बनेका छन्। नेपाली क्रिकेटर सन्दिप लामिछानेले पुरुष एक दिवसीय बलिङ वरीयतामा 22औं स्थानमा रहेका छन्। क्यानले एक दिवसीय मान्यतालाई निरन्तरता दिएर नेपाल राष्ट्रिय क्रिकेटका मुख्य प्रशिक्षक मोन्टी देसाईको पारिश्रमिक बढाउने सहमति भएको छ। रूपन्देहीको तिलतमा नगरपालिकाले आफ्नो क्षेत्रभित्र गुटखा जन्य पदार्थ बिक्री गरे 50,000 सम्म जरिवाना तिराउने भएको छ। नेपाली बक्सर अञ्जली तेली IVA विश्व महिला बक्सिङ च्याम्पियनसिप अन्तर्गत भएको क्वार्टर फाइनलमा बेलारुसकी अपनासो बीच युलियासँग पराजित भएकी छिन्। क्वार्टर फाइनलमा पुगेको उनको अद्भुत प्रयास र हजारौं मानिसहरूलाई उत्प्रेरित गरेकोमा प्रशंसा पनि पाएकी छिन्। उनले नेपाली बक्सिङमा इतिहास रचेकी छिन्। अस्ट्रेलियाले भारत विरुद्धको एक दिवसीय खेल 21 रनले जितेको छ र शानदार कमब्याक गर्दै सिरिज 2-1 ले जितेको हो। एभल टेस्फाई उर्फ द विकेन्ड स्पोटिफाईमा 100 मिलियन मासिक श्रोताहरू पुग्ने पहिलो कलाकार बनेका छन्। इङ्ल्यान्डको योर्कमा ऐतिहासिक चित्रहरू फ्ल्याटमा नवीकरण कार्यको क्रममा फेला परेका छन् र तिनीहरू करिब 400 वर्ष पुरानो भएको विश्वास गरिन्छ। चित्रहरू चिम्नीको दुवै छेउमा छतको तल माथि राखिएको भेटिएका हुन्। वाराणसीको शङ्कराचार्य घाटमा हरेक पटक यसपटक पनि परम्परागत रूपमा नयाँ वर्षको सुरुवात गरिएको छ।